अभागीलाई पाइलै पिछे ठक्कर भने जस्तै हिड्दा हिड्दै सोझो मान्छे बाङ्गो बने जस्तै उबेलाका कुरी दिने कोठ्याउने परो खेलेर जरो झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे सासु बुहारी कर्कर यही देखिन्छ घर घर माया गर्छन् कति बेना गरी पति ठुला खालो हिँडे दुबै हात जोडी कमेडी नै यही छ हजुर हाँसौ खिचका छोडी तिनै थोको सङ्गम यही हो हेर्न भने कुरे हेर्न भने कुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे ओहो भाई चतुरे त जुनेली भाउजूले लगाटेपछि बित्ता चोल्ने भएछ ल साँच्चै गयो होला चतुरे कुर्सिन भनेर जोड्ने भएछ भाइ होइन जुनेली भाउजू त्यस्तै मान्छे त थिएनन् भाइ कसरी त्यस्तै भइन् घर जाने बित्तिकै मिठो मिठो कुरो चिया भए नि बनाएर खुवाउँथिन् झन् दुध र रोटी बनाएर खुवाऊ भने भाइ खुवाउँदै भएनन् त ल जेसुकै होस् भने अब घरतिर जानु पऱ्यो घरमा गएर भात खान्छु भाइ म नि अब जुनेली भाउजू रिसायो नि के अन्त त्यो चतुरे गइरहन्थ्यो म त यसो कहिलेकाहीँ कुरा गर्न त हुन्थ्यो नि मलाई घरतिर भात पसिहाल्यो त भाइ मलाई त भोक लागिसक्यो ल कस्तो भोक लागेर आएको म पकाएको भए पो पस्किनु म गाउँबाट आउँदा घरमा कोही छैन तेरो बुढी बिहानदेखि हतो पतो खाइन थाहा छैन ओहो यस बेलासम्म भातै पकाएको छैन छैन ओहो खतम परिगयो नि भोक लागेर यहाँ उल्का भइसक्यो गएर पकिहाल्यो नि भाइ म बुढी मान्छेले कहाँ पकाउनु त पकाएन त म त पकाउनु भन्दा बरु चतुरिया घरतिर जान्छु त्यहाँ बरु चतुरियाले केही खुवाउँछ कि म हिँडी तिमी जेसु कि गर बिहानभरि गाउँ डुलेर आएको कास्तो भोक लाग्यो आज त ग्यास्ट्रिकले नि कुलकुर गरिसक्यो पेट बन्दुकी मिजबाउ पनि बाँच्न त आइछ मिठै पकायो क्या अरे ए मिजबाउ मिजबाउ अनि भात तरकारी पकायो कि पकाएनौ भात तरकारी त पकाएँ नि थारु बिहानभरि गाउँ डुलेर हिँडो कहाँ गयो मलाई कति अल्छी लाग्छ भात पकाउन तै पनि आज भात चाहिँ पकाएँ होइन भात खाँदाखेरि पानी सिद्धियो चिसो पानी लिएर जा हो दुई बोतल पानी लिएर आ होइन त्यो ठुली कुवाको पानी अति चिसो छ अति मिठो छ सधैँ गएको जस्तो हुन्छ त्यो कुवाको पानी लिएर अनि भात खानासँगै बाउ छोरा बजेर चिसो पानी खाएर भात खानुपर्छ ल धाराको ल्याए हुन्न धाराको ल्याए लिन्थ्यो तर ठुली कुवामै सजिलो खाने गरेर डुब्लुको डुबाएर लिएर जा बोतल ठुलो कुवामा ठुली कुवाको ठुलो कुवा होइन म पन्ध्रमा जान्छु पन्ध्रमा भयो त्यहाँ रमाइलो नि हुन्छ ल जा जा पैसा अलमलेर बनिएन नि तु आइसक्यो यहाँ भोक लागिसक्यो म तु आइसकेँ ल ल ल जा ए मित बाउ आज हाम्रो अरे भातै पकाइन्छ नि है मलाई त भोक लागेर उल्का भइछ है तिमी कर्दली काटे जस्तो दही हालेर भात खुवाइहाल त ल मलाई तँलाई खुवाउनु त खुवाउनुहुन्थ्यो नि तँलाई काम गर्ने बेला चाहिँ त कहिले पनि आउँदैनस् खाने बेला टुप्लुको आइपुग्छस् त्यही पनि दुईजनालाई पकाएको भात छ अनि तैँले भुइँसी पाल्दाखेरि यहाँ कर्दली काटे दही हुनलाई दही त भुइँ जानु परेन भुइँसी पालिन नपालिने काम गरिन नरिन मैले त भात खुवाउल तिमीले तिमी त मिदबाउ हो नि भाइ चोतिर मिदबाउ भएपछि मेरो नि मिदबाउ हो ल खुर्को बसेर कुरा यहाँ सुन म भात खुवाउँछु भात र तरकारी दाल भात तरकारी पकाइछु त्यही खालास दहीसही किन्न अहिले म बजार गइनँ चतुरे टाँकालाई पानी लिन पठाइछु पानी लिएर आउँछ अनि पानी ल्याएपछि दुईजनालाई पकाएको भए तिनजना बनाएर खाउँला है गोलबिडा अचार बनायो है थिएन भाइ काँडे धनिया हालेर गोलबिडा अचार बनाइहाल त भाइ आफूलाई त गोलबिडा अचार नभए भातै रुदैन ल टाँकालाई भन्दा म झन् सोखी छु मैले अचार सचार दाल तरकारी सबै पकाइसकेको छु तर जस्तो हुन्छ त्यतै हान्देउला हो र हो सबै कुरो ठिक छ तर पेटभरि चाहिँ खान्देऊ भाइ ए दुईजनालाई पकाएको म यति यति भन्दा खान्न त नाकालाई पेटभरि खुवाउँ ल नखाए म जे खाने खुवाउँला ल तँलाई ल ल अनि पसिहाल्यो नि त होइन पहन चतुरेले पानी लिएर आउँछ भने सुनिनस् पानी लिनु गएछ भने पानी पो लिनु गएछ पैसा अब चतुरे आउँछ अनि कुरो हराउँला पानी आउँ भात खाउँला कति बेर लाग्यो भाइ त्यसले पनि ओ झुत्रे ऊ चतुरे आयो ल अब खाना खानालाई ओहो पानी ओ ढाका के अरे त लियो रितो बोतल लिएर आएर पानी लिनु पर्दैन के अर्नु नि यत्रो सर्पा सर्पले के अर्छ त बाटे बाटो जानलाई गोवन साप देखेर म आत्तेर भएर आएको अनि धारा जहाँ पो गोवन साप छ होला कुवामा जानु पर्दैन त्यो कुवा पनि अलि हरियो भएको रहेछ भने के अनि त म टोकेर म मर्दिनँ मान्छे
छोडेर विदेशमा गएर अन्त काम भन्ने एउटा काई के गर्दो रहेछ खाना ठिक पाकी छ बसेर आउँला भने पानी नि छैन ल खाइस भात ल भित्र एउटा बासी पानी छ एक गङ्गरा पानी खाए खाओ घिचे घिच म चाहिँ हिँडी अब पानी लिन जान्छु म छिटो लिएर आउनी बुढा एउटा ढङ्गको काम गरेर जाने रहेछ डाकाले खानी बेला पो पानी लिएर भन्दा पानी लिउँदैन म पनि के गो यहाँ यसलाई पानी ल्याइल्या भात आउनु सक्दिनँ म पनि दिमाग पनि फ्रेस हुन्छ जान्छु एकछिन चौतारीतिर घर बसेर आउँछु धुत्रे पनि आएछ म नि आउनु पर्यो नि त मलाई नि भोक लागिछ भाइ अब बन्दुकी मिदुवली झन् अचार हालेर पर्दाले काटे जस्तो दही हालेर खुवाउँछन् कि भनेर आएको भाइ म त दही पनि छ रे कोही दही छैन भने अचार चाहिँ बनाइछन् भाइ ल जाउँ इन्टरमा खाइदिउँ नि त भात अति आयो आऊ नआए नआउनु हामीलाई भात खाने बेला पानी चाहिने होइन तिनले मलाई अहिले आएर रिसुटाए तिनलाई एक सित्तो पनि नखाइकन भएको जति कसौडीको भात दाजुभाइ मिलेर मजाले खाऊ हेर है तिनलाई जेसुकी होस् भोक लागिछ यस्तो कत्रो ताजा लाएर पो हिँडेछ क्या मित बाउ त बन्दुकी मित बाउले त भात खान्छन् भनेर है ताजा लाएर पो हिँडेछन् ल भाइ त चाँचो यहाँ मैले देखाए खाँदै खाने यहाँ राख्छन् कि छैन छैन त साँचो रहन्छ खतम परिहाल्यो नि ल भात खान्छन् भनेर ताजा लाइदिएर हिँडेछन् भाइ बन्दुकी मित बाउले त त्यसै गरे के त्यही रहेछ क्यारे नि ढोका फुटाइदिउँ के म आज ढोका नफुटा भाइ ढोका फुटायो भने त फेरि पछि बनाउनु पर्छ हो मलाई रिसुटो अहिले आएर लाटो रिसुटो मलाई अनि अब के गरौँ भने नि है अब यो टार्जा लाएको ढोका किन कुरेर बाँध्नु है हो अब तर म के गर्ने भने जुनेली कि बहिनी जुरेली पनि छे हो अब जुनेली कहाँ जाने जुनेलीले मिठो मिठो कुरा पकाएर खुवाउँछ नि है तिनका त ग्यास छ उतिखेरै पकाएर पनि खुवाइदिन्छन् भाइ हामीलाई तेरिका जुत्रे जुनेली कहाँ गएपछि त खानै पर्दैन नि भाइ जुरेली हेर्ने म त जुने हेर्ने अस्तिको जस्तो रिसा कि त छैनन् होला नि कहाँ रिसाउनु जहिले नि त रिसाएर बाँधिनन् होला नि है जहिले रिसाउँछन् त त्यहीँ गएर पक्याएर आउँला ल ल ल हेलो बुवा दर्शन नमस्कार फेरि नमस्कार के छ सन्चै छ सन्चै छ अनि के छ त्यता बुवा त्यता नि राम्रो छ त्यता ज्वाइँलाई सम्झिनीलाई तिमीलाई नाति नातिनीलाई के छ सबैलाई राम्रो छ बुवा यता ए ल छोरी ल अर्को त्यस्तो केही भएर फोन गरे त होइन है हजुर हजुर अब तिम्रो कतिको फुर्सद छ मेरो चाहिँ अलिकति फुर्सद भएको छैन तिमीलाई त्यो रोड छेउको गरी खेत थियो अलिकति तिमीलाई पास गरिदिउँला भन्दा नि तिम्रो फुर्सद भएदेखि पछि भएपछि फेरि दाजुभाइहरू ठुला भएपछि नजेलान् अहिले मैले बोलिहालेँ तिमीलाई किन खोजिहाल्छ के अझ फुर्सद छ फुर्सद मिलाएर आउँछु नि बुवा ल ल सबै कुरा कागजपत्र नआएर कागज ल्याऊ अब तिम्रो नाम त्यति पास गरिदिनु भयो मलाई पनि ढुक्क हुन्थ्यो के गर्ने होला कहिलेतिर आउँ त बुवा अब तिमी जहिले भन्छौ म त्यहीले दिन्छु छोरी जहिले भन्छ त्यहीले आउँदा म ए त्यसो भए म पर्सितिर आउँछु नि त ल ल ल छोरी सबै कागजपत्र लिएर है त हुन्छ हुन्छ अनि अरू त ठिक छ नि घर परिवार सबैलाई सबै राम्रो छ नानी सबै राम्रो छ ल त्यहाँ सबैलाई सोधेख भन्यो सम्झिनीलाई ज्वाइँलाई नाति नातिलाई है हस् बुवा हस् हस् नानी हस् सम्झिसित बोल्न मन लागेको थियो कति छिटाइराखे कि फोन फेरि गर्नुहुन्छ नि भोलि पर्सितिर अनि बोलाउनला नि आमा कस्तो खरो भएको आमा घाँस काटेर आएको हेर कस्तो पसिनै पसिनै आएको हेर म ल्याइदिन्छु पानी ल oh, no. ल तँलाई खरो भएको पानी खाइहाल्ला ल्याउ न आमा ल्याउनु बल्ल शीतल भयो एक गिलास पानी खाएर आमा बस्नु न बुवाले फोन गर नि सुनिहाल्नु भयो आमा एक दुई दिनमा म माइत जानुपर्ने भयो यहाँ घरमा काम पनि व्यस्तै छ के गर्ने होला आमा कामको चिन्तै नगर न यहाँ म गरिहाल्छु नि त्यहाँतिर घाँस काटेर बस्दा हालिदिइहाल्छु बाढीतिर अलिअलि झार उखल्ने हो उखलिहाल्छु अनि बोक्न नसकेर झुत्रे छोरो छ बोकाउँछु त्यसलाई घाँस तिमी चिन्तै नल्याऊ तिमी मजासित गएर एक हप्ता जति बसेर आऊ अनि बुवासित बोलाउँला पछि मलाई न्यास्रो त लागेछ ओहो आमा ढिला नि भएछ म खाना बनाउनु जान्छु नि होइन तिमी काम गरेर आएको मान्छे बस म पकाउँछु तिमीलाई मनपर्ने आलु फ्राई गर्छु है या कसले मासु ल्याउनु पायो भए नि हुन्थ्यो कहाँ गयो छोरो भरे ल्याउन मासु चाहिँ ल होइन यो चतुरेको मितबा आइरहन्थे आज किन यतिखेरसम्म आएनन्
लुगा पनि ठिक छ आज चाहिँ म उसको घरमै गएर आउनु पर्यो कति बस्नु घरमा ओहो झुत्रे जुनेली भाउजू हेर त जुनेली भाउजू पो हिँडिदिन घर सधैँ बस्ने मान्छे आज कहाँ गाउँ हिँडे कि नि जाउनु सोधौँ किन कहाँ हिँडे कि चिटिक्क परेर हिँडे कि रहेछ नि ल हिँड त होइन भाइ त नयाँ नयाँ लुगा लगाएर ठाटिएर हिँडिन् कता हिँडे भनेर हेरे नि भाइ हो हुन त बाहना नि आइज है उल्गै बाहना आउने भएर हिँडिन् भाइ त अत्तर छर्केर हिँड्ने कि होइन भाइ तिमी कहाँ हिँडे हामी त तिम्रै घर हिँडे ल अत्तर छर्केर हिँडे हो भाइ जहाँ हिँड्यो नि तिमीलाई के मतलब हो तिमीहरू फटाहरूलाई होइन भाइ तिम्रो घर हिँडे हामी त भोग्लाइ भोग्लाइछ भाइ यिनको घर झन् चिया खानु भनेर हिँडे खुरको चिया पकाउल तिमीहरूलाई घिच्न मात्रै ध्यान छ तिमीहरू फटाहरूलाई चिया मात्रै खाने दुई रोटी खाऊ त चिया नखाने भाइ ल हो अहिले बढी हुँदाखेरि फेरि खाउला पुटाई कहाँ हिँड्यो भने भाउजू म पुऱ्याइदिन्छु तपाईँलाई बढी नआए तिमीहरू जुनेली भाउजूलाई के भएछ है आज भोलि त्यही त के पो भएको अहिले त त्यही छन् भाइ खाली कुटौँलाई जाइ मात्र गर्छिन् नत्र घर जाँदा चिया चिया पकाएर खुवाएर मिठा मिठा कुरा खुवाउँथिन् होइन त कस्तो रमाइलो हुन्थ्यो जुनेली भाउजू कहाँ जाने अस्ति देखिनुहोस् लाठीले झन्ने हाने किन त्यही त खतम पो हुने भयो त भाइ के चाहिँ भएको होला त अब तैँले कुरो बुझेर आउनु पर्ने भयो है जुनेली भाउजूलाई के भएको रहेछ हो त जुनेली भाउजूको पछि पछि लाएर कुरो बुझेर लिएर मेरो एउटा जरुरी काम मैले सम्झेँ अहिले भर्खरै म त्यो काम निम्त्याएर आउँछु हो र मन जान्छु नि त भाइ खेतरीका त उता जान चेक बुझ्दा के रहेछ कुरो उता बुझ्ने जुनेली भाउजूको कुरो बुझेपछि पो थाहा हुन्छ त के भएको रहेछ त ल त्यसो भए चाहिँ म कुरो बुझ्छु है त्यो काम सकेर आइज है त ल त्यसै गर है त फेरि ल ल ल जुनेली हिँडिहाली अब झुत्रेलाई पनि जुनेलीको चियो चर्चा गर्न सेटिङ मिलाएर पठाइसकेको छु अब जुनेलीकी बहिनी पनि घरमै छ होली जुनेलीसँग माया प्रेमका कुरा गरेर टक्क तालमेल मिलाएर आउनु पर्यो अब लाग्छु म त्यतै जुनेलीका ढोकामा तालचा पो लाएको रहेछ कहाँ चाहिँ गयो होला अन्त सधैँ घरमा बस्नु मान्छे कहाँ हिँडेछ नि आज यतातिर गयो कि यता जानु पर्यो कहाँ चाहिँ गयो होला अन्त ए पक्कै चौतारीमा चाहिँ हुनुपर्छ त्यही जान्छ आज यहाँ पो बस्नु भएको रहेछ त्यत्रो खोजी ओहो जुनेली नानी तिमी त यतै पो आइछौ नि त अनि कति खोजी तपाईँलाई घरमा नि हुनुहुँदो रहेछ ढोका लगाएको रहेछ ए नानी म त तिम्रै घरमा जान भनेर ठिक पर्या होइन चतुरी डाँकाले भने पनि मानेन दिमाग पनि बोर भइथ्यो होइन अनि यसो म त बिमार पनि फ्रेस हुन्छ यो चौतारीतिर आएर बस्छु अनि आउँला भन्ठाने थिएँ तिमी त मलाई खोज्दै पो आइज्यौ त घरमा पनि गएँ हुँदो रहेछ ढोका लगाएको रहेछ सधैँ आउने मान्छे आउनु भएन कहाँ जानु भयो भनेर आएको नि अब आइहाल्थ्यो नि नानी तिमी किन यति हतार हतार गरेर आएको अरू त ठिक छ नि नानी तिमीलाई ठिक छ तपाईँको के छ भन्नु न मेरो नि राम्रो छ नानी एकदम ठिक छ हो सधैँ आइरहने मान्छे नआउँदाखेरि कस्तो लाग्ने रहेछ होइन नि आउनु त आँट्यो नानी म तिमी नभइकन मणि कहाँ सक्छु र यसो मन डोलाउन आउनु खोजे नि होइन चतुरी डाँकाको बिहे पनि गरिदिनु पर्ने त्यही कुरा गर्न नि आउँदै थिएँ ए बन्दुकी बाउको यस्तो पो रहेछ भाइ यी त यहाँ आएर जुनेलीसँग पो लठारिएर बसिएर छ नि त अब गएर चतुरीलाई कुरा लाउँछ यिनको मलाई थाहा छ नि कति अल्छी लागेको दिदी पनि कहाँ जानु भएछ के गर्दै बस्नु होला छ्या अल्छी लागिसकेको छ ए जुनेली नानी हजुर जुनेली भाउजू खोइ त ए बिहान कहाँ जान्छु भनेर यत्तिकै घुम्न जानु भएको छ घुम्न जानु भएछ हो नि ए अनि तिमीलाई चाहिँ घुम्न जानु मन लागेको छैन आज खै जाने भने दिदीले कराउनुहुन्छ कहाँ जानु भयो ए जुनेली नानी हजुर
तिम्रो दिदी नयाँ एन्जेल हामी घुम्न जाउँ होइन अनि तिम्रो दिदीलाई कसले भन्छ र घुमाउनु गएको मैले भनेर सुतुको जाउँ न अहिले नजाने यहीँ बसेर गफ गर्दा भइहाल्यो नि यहीँ बसेर गफ गर्ने हुन्छ नि मिठा मिठा गफ गरेर बसौँ है त रमाइलो गरेर ल ठिक छ अनि तिमी कतिमा पढ्छौ अहिले म त कलेजको छुट्टी भएर आएको ए कलेज पढ्ने भइसक्यौ तिमी हजुर ओहो तिमी त मान्छे पनि राम्रो पढाइ पनि राम्रो रहेछ भाइ कलेज कलेज पढ्ने भइसकेका रहेछौ अनि सुन न लक चाहिँ परेको छ कि छैन अहिलेसम्म कोही छ भिनाजु अहिले त अनि मन मिल्ने मान्छेहरू कोही छैनन् हो नि हो अहिले यो कलियुगमा जे पनि हुन सक्छ सानी नानी मन मिल्नेलाई मात्र लभ गर है मन मिल्नेसँग अलिक विश्वासिलो छ है हुन्छ अनि राम्रोसँग अब हेरेरै विचार गरेर त गर्ने हो नि लपसप अनि के छ अरू नयाँ नौलो खबर खबर तिम्रो सबै ठिकै छ अनि हजुरको मेरो नि एकदम ठिक छ नि विशाली नानी त कति चौपट्टे राम्री छिन् भाइ यस्तो हावा गफ न हान्नु न भेनाजु पनि राम्रै हुनुहुन्छ म पनि ह्यान्समै छु राम्रै हुनुहुन्छ नि ए साली कसको भिनाको भन्ने गीत सुनेको छ कि छैन तिमीले मलाई मनपर्छ नि हो हजुर उसै बनाएको त त्यो गीत बन्दुकी बाबुरे छ नि जुनेली त उहाँ चौतारीमा बसेर मजाले गफ गरेर मजाले बसिन्छन् भाइ ए हुँदैन त गफ गरेर बसे होला नि होइन अनि दिदी त अनि उता घुम्न जान्छु भनेर आउनु जानुभएको थियो त कोसँग बन्दुकी बाबुसँग जानुभएको होइन भाइ बन्दुकी बाबुले खतम पार्ला झुत्रे तँ यहाँ हलुवामा बालुवा बन्न किन आएको है साली भेनाको कस्तो मिठो मिठो गफ भइरहेछ है हो नि भेना अब दिदीलाई केही भयो भने जाऊँ न हौ हिजोदेखि टेन्सनमा हुनुहुन्छ तपाईँहरूलाई कुर्दै खेलाउनु भएन हिजो केही हुन्न दिदीलाई ए जाऊँ न जाऊँ तपाईँ नजाने म त गएँ है अब हिँडे ल जाने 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 भने जाऊँ है तिमी जाने भए म पनि जान्छु नि म नि जान्छु भाइ त्यसो भए त ल हामी गएर आउँछौँ म नि जान्छु ल आइज आइज ल जबरजस्ती घर जाने लानुपर्छ भाइ लिएर जाने हो त यिनलाई लिएर जाने ल तपाईँ पनि हिँड्नु
ठुला ठालो हिड़े दुबई हाथ जोड़ी कॉमेडी नहीं हजूर हाँसौ खेत का छोड़ी तीन थोक संगम यही हो हेन भनी कुरे हेन भनी कुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे ला ला ला।